प्राय सार्वजनिक कार्यक्रममा जाने र आफ्नो भाषण सुनाएर हिँड्ने नेताहरूलाई सार्वजनिक स्थलमै राखेर प्रश्न सायदै सोध्ने गरिएको छ। तर शनिबार प्रज्ञा प्रतिष्ठानको डबलीमा शीर्ष नेताहरू नागरिकका प्रश्नले घेरिए। नेता स्वयंले पनि एक अर्कालाई प्रश्न गरे र उत्तर दिए। प्रज्ञा प्रतिष्ठानको दायाँतिर रहेको डबलीमा एमालेका वरिष्ठ नेता माधव नेपाल आफ्नो भनाइ राखेर बाहिरिसकेका थिए। त्यसपछि राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनालले पुष्पकमल दाहालतिर प्रश्न सोझ्याए। उनले प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थन फिर्ता लिन आँट किन नगरेको भनेर सोधेको प्रश्नमा दाहालले आफ्नो बाध्यता यसरी सुनाए। अन्तिम प्रयत्न तपाईँले संसदमा एकपटक ठोस रूपमा गरेर देखाउनुहोस्, त्यसपछि त्यो बाटोमा जान हामी रोकिदैनौं। टेन्सन भएको रहेछ, दुई चार दिन ढिलो भएकोमा किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब दुई चार दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु म। त्यसो त उनले केही दिनमा नयाँ सरकार बन्ने भएकाले ओलीतिर नलाग्न भन्दै जसपाका अध्यक्ष महन्त ठाकुरसँग पनि सार्वजनिक मञ्चबाटै समर्थन लिने प्रयास गरे। ठाकुरले भने दाहालतिरै प्रश्न सोझ्याए। महन्तजीले भन्ने गर्नुहुन्छ, अहिले पनि अलिकति भन्नुभयो, हामी त पीडित, म भन्छु म पनि पीडित, तपाईँ मात्रै पीडित हो र, मेरो टाउकोमा मुद्दा छैनन्, मेरो आन्दोलनका साथीहरू जेलमा छैनन् भन्नुभएको छ, अहिले पनि जेलमा छन्, कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौँ, पीडित पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाइँ जित्ने हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो, पर्दैन बाबा। अहिले त तपाईँ आफै अलमलमा पर्नुहुन्छ, ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि, हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जानु भन्ने आफ्नो समस्या, हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छ? भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। दाहालले कम्युनिस्ट आन्दोलन कमजोर पार्ने योजना अन्तर्गत अहिलेका सबै गतिविधि भइरहेको गुनासो पनि गरे। तर कङ्ग्रेस नेता मेनेन्द्र रिजालले कम्युनिस्टको जिम्मा काङ्ग्रेसले लिन नसक्ने जवाफ फर्काएका थिए। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतलाई अदालतको टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन, मैले सहज पर्ने मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसम्म राख्न चाहन्छु। अदालतको फैसलालाई हामीले असहमतिसहित स्वीकार्छौँ भनेका छौँ, होइन? अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त, असहमति राखिया छ, अस्वीकार गरिएको छैन, यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। पुष्पकमल दाहालले आफ्नो अन्तिम सहारा भने सडक नै रहेको निष्कर्ष सुनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश तमला, काठमाडौँ।